आज हामी रोमीको दोस्रो अध्यायमा जानेछौँ दोस्रो अध्यायमा दोष लाउने विषयमा यहाँनिर ऊ कुराहरू उल्लेख गरिएको छ र केही हप्ता अगाडि हो कि केही महिना अगाडि हो एकजना पास्टर भाइले मैले मेरो फेसबुक स्ट्याटसमा लेखेको कुरो चित्तल बुझेनछ उहाँलाई अनि त्यसपछि निकै धम्कीको भाषामा घुर्क्याएर समय आएपछि सब ठिक हुन्छ भनेर यो रोमीको दुई अध्याय पढेर तपाईँले यो लेख्नुभएको भए राम्रो हुने थियो भनेर निकै सम्झाउनु भएको थियो मलाई र त्यो भाइले यो मेसेज पढ्ने सुन्दै हुनुहुन्छ भने धन्यवाद तपाईँको सम्झाउनु भएको लागि तर रोमीको दोस्रो अध्यायमा जब दोष लाउने कुरा गरिएको छ यसलाई हामीले बुझेनौँ भनेदेखि यसको अर्थको अनर्थ हुन जान्छ अनि यस कारण हामी बाइबल पढ्छौँ जुन कुरो पावलले भन्न खोजेको थियो त्यो एकातिर हुन्छ तर हामी चाहिँ अर्कैतिर त्यसलाई बङ्ग्याएर बाइबलको अपव्याख्या गरिरहेका हुन्छौँ त्यसै कारण बाइबल पढ्दाखेरि हामीले यसको ऐतिहासिक पृष्ठभूमि बोल्नु हुँदैन यो लेख्ने व्यक्तिको मुख्य उद्देश्य के थियो त्यो भोल्नु हुँदैन र सुरुका मानिसहरूले यसलाई पढ्दाखेरि के बुझेका थिए त्यो पनि भुल्नु हुँदैन र अशिक्षाको एउटा समस्या नै के हो भनेदेखि हामी बाइबलका यी बाइबल त पढ्छौँ तर बाइबलको बारेमा पनि पढ्नुपर्छ पौड़ मित्रहरू कहिलेकाहीँ अनि कतिपय यी सोझा साझा हाम्रा पास्टर अगुवा मित्रहरूले चाहिँ बाइबलको बारेमा चाहिँ पढ्दैनन् बाइबल चाहिँ पढ्छन् जसको कारण बाइबलको बारेमा थाहा नपाइकन त्यो बाइबलले भनेको कुरो पूर्वतिर देखाइरहेको थियो भने उहाँले पश्चिमतिर लगिदिएर मरिदिनुहुन्छ अनि सुन्नेलाई पनि एकपटक त गजब लाग्छ ओहो यो त गजब रहेछ यो त परमेश्वरकोबाटै आएको भन्छन् तर परमेश्वरको वचन जो पहलद्वारा प्रभुले दिनुभएको थियो त्यसको ठिक विपरीत हामी गइरह हुन्छौँ त्यो कुरो पटक आज नेपाली मण्डलीमा दोहोरिएको हामीले देखेका छौँ बाइबलले एउटा कुरो भनेको थियो तर त्यसलाई अर्कोतिर बगाइदिएर कुरो अर्थ नपर्थको भएको हामी देख्दछौँ <laughs> आउनुहोस् हामी यो रोमी दोस्रो अध्यायमा दोष नलाउने कुरो कस्तो पृष्ठभूमिमा भनिएको थियो पहिला हामी वचनबाट सिधै पढौँ <laughs> यस कारण अर्कालाई दोष लाउने ए मानिस तिमी जोसुकै भए तापनि केही बहाना छैन किनकि जेमा तिमी अर्कालाई दोष लाउँछौ त्यसैमा आफै पनि दोषी ठहरनेछौ किनभने तिमी दोष लाउनेले पनि त्यही काम गर्छौ अब यो हेर्नुहोस् है यो पदलाई यस्तो किसिमले अप अपव्याख्या गरिन्छ कि तपाईँले कुनै मानिसको गल्ती कमी कमजोरीलाई देखाउने बित्तिकै त्यो देखाउने व्यक्तिले के भन्छ भने ए मलाई मला दो त दोष लाइस् यसमा तँ पनि त्यही काम गर्दो रहेछस् किनभने बाइबलले त यस्तो भन्या छ भनेर यसको एउटा मनोवैज्ञानिक अर्थ लाउन खोजेर बाइबललाई चाहिँ बङ्गाइदिएको छ तर हामीले बाइबलमा यो कुरो किन भनिएको थियो भन्ने कुरा हेर्नको लागि त्योभन्दा अगाडि त्यो लेखकले लेख लेखक के लेख्दै थियो त्योभन्दा अगाडि लेखकको मनासै के थियो किनभने बाइबल लेख्दाखेरि पावरले एक अध्याय दुई अध्याय तिन अध्याय एक पद दुई पद तिन पद भनेर लेखेको होइन यो अध्याय र पदहरू चाहिँ पछि धेरै वर्ष धेरै सय वर्षपछि तपाईँ र मलाई पढ्नको लागि र यसलाई स्मरण गर्नको लागि सजिलो होस् भनेर थपिएको विद्वानहरूले थपेको तर पा पावलले जब सुरुमा रोमीको पत्र लेख्दाखेरि त्यहाँ न त अध्याय थिए न पदहरू थिए त्यसै कारण हामीले जब बाइबल पढ्दाखेरि एक अध्यायमा के लेखिएको थियो भन्ने कुरा नजानिकन दोस्रो अध्यायमा गयौँ भनेदेखि हामी त्यसको अर्थको उल्टो अर्थ लाउन सक्छौँ त्यसपछि तिन अध्यायमा के भन्दैछ भन्ने कुरा पनि हामीले जान्नुपर्छ हृदेश कारण यदि तपाईँ बाइबल राम्रोसँग बुझ्न चाहनुहुन्छ चा भनेदेखि अगाडि के भनेको थियो पछाडि के भनिएको थियो यो पदको अघिल्लो पदले के भन्छ यो पदको पछिल्लो के पदले पदले के भन्छ भनेर समग्र रूपले जब हामी परमेश्वरको वचनलाई हेर्दछौँ तब बल्ल हामी त्यसको सही अर्थ लाउन सक्छौँ नत्र त हेर्नुहोस् यो पदले त यस्तो किसिमले भनेको छ कि तपाईँले कहिल्यै कसैको चाहिँ पापै नदेखाउनु दोषै नदेखाउनु कसैलाई सुझा सुधार्ने नसु नसुधार्नु यही पदलाई लिने हो भनेदेखि छोराछोरीलाई पनि हामीले सुधार्न सुधार सुधार नपाउने अवस्था मण्डलीमा पास्टरले पनि विश्वासीलाई कहिले पनि त्यो पाप र अधर्मको बाटोमा गइरहेको विश्वासीलाई सम्झाउनै नसक्ने अवस्था अनि यही हिसाबले दुई पदमा पनि हेर्नु यस्ता काम गर्नेहरूमाथि परमेश्वरको इन्साफ ठिकसँग पर्छ भनेर हामी जान्दछौँ ए मानिस तिमीले यस्ता काम गर्नेहरूलाई दोष लाउँछौ र आफै पनि त्यही काम गर्छौ भने के परमेश्वरको इन्साफबाट उम्कन्छु भन्ने तिमी ठान्छौ अनि त्यो पास्टर भाइले पनि समय आएपछि ठिक हुन्छ भनेको यही होला हामीलाई तिमीले दोष लाउँछौ तिम्रो पनि समय आउनेछ पख भनेर भन्न खोजिएको त्यहाँनिर चार पाँच अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ अब यो लामो समय लिनुभन्दा पहिला पावरले यो पत्र अन्य जाति र यहुदी बिचको द्वन्द्वात्मक सम्बन्धलाई प्रस्तुत गर्दै हुनुहुन्छ रोम सहरमा यहुदीको पनि जनसङ्ख्या ठुलो थियो तरै पनि रोमका रोमी नागरिकहरूले यहुदीहरूलाई बडो तुच्छ व्यवहार गर्दथे किनभनेदेखि रोम साम्राज्यमा यहुदीहरूको मात्रै एउटा विशिष्ट धार्मिक आस्था थियो जसलाई सम्राटहरूले त्यो बेलासम्म इज्जत दिइरहेका थिए अनि उनीहरूले पूजा नगर्ने त्यहाँको तन्त्र मन्त्रमा भाग नलिने त्यसले गर्दाखेरि उनीहरूलाई संस्कृति विरोधी जसरी आज नेपालमा विश्वासीहरूलाई यिसुमा विश्वास गर्ने नेपाली नागरिकलाई एउटा गैर नागरिकको व्यवहार गरिन्छ त्यस्तै किसिमले रोममा पनि यहुदीहरूलाई गैर नागरिक, नागरिक अथवा यो संस्कृति विरोधी धर्म विरोधी यसले सम्राटको पूजा गर्दैन भनेर यहुदी र अन्य जाति बिचमा यो रेसिस्ट मेन्टालिटी भन्छौँ अहिले आए पनि आएर यहुदीहरू जहाँ जाँदा जाँ पनि एकदमै हेप्पिएर बस्नु पर्दथ्यो त्यो समाजमा आज पनि यहुदीहरूलाई लगभग त्यस्तै अवस्था छ त्यो बेलामा पनि रोममा अन्य जाति अथवा रोमी नागरिकहरूले यहुदीहरूलाई हेला गरेर ए फलाना यहुदी भनेर जसै नेपालमा पनि पहाडी र मधेसी बिचको जुन एउटा यो, यो यो जातीय आत्मा छ अझै पनि त्यो टमाटर लिएर गल्ली गल्लीमा बेच्न आउने त्यो तराईको भाइहरू दाइहरू आउँछन् भनेदेखि हामीले हाम्रा दिदीबहिनीहरूले एमा मधेसी यहाँ जा भनेर बोलाउँछन् त्यो एक किसिमले हेपाहा मानसिकताबाट आएको भाषा हो हेपिएर बोलेको हेपेर बोलेको त्यस्तै किसिमले रोममा पनि रोमी नागरिकहरूले यौदीहरूलाई हेपेर बोल्दथे त्यस कारण एक पद एक अध्यायको अठार पददेखि लिएर बत्तिस पदसम्म पावलले रोमी नागरिकहरूको दुष्टता अधर्म परमेश्वरको विद्रोहमा उठेका र पाप र अधर्मले भरिएका कुराहरू त्यहाँ बडो छर्लङ्ग भाषामा उल्लेख गर्नुभएको छ र दुई अध्यायमा आएपछि त्यसपछि ती अन्य जाति ती रोमी नागरिकहरूलाई उहाँले सम्बोधन गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि तिमीहरू यस्तो दुष्ट काम गर्छौ र आएर यहुदीहरूलाई तिमीहरू दोष लाउँछौ युदीहरूलाई यस्तो र त्यस्तो भन्छौ त्यस आफै तिमी यस्तो अधर्ममा तिमी जीवन बिताउँछौ तर रो योदीहरूलाई तिमी आएर फेरि हुनु नहुनु आरोप लाउँछौ भनेर पावलले सम्झाउन खोजेको छ अनि यो कुरोलाई हामीले यीसुख्रिस्टले भनेको कुरो पनि यदि हामी यो नेपाली उखानसँग पनि त्यो मिल्छ आफ्नो आङ्गको भैँसी नदेख्ने अर्काको आङ्गको जुम्रा देख्ने अनि यसो प्रब्लम अर्काको आँखामा भएको त्यो के भन्छ मुडो निकाल्नुभन्दा पहिला आफ्नो आँखामा भएको सरी सरी आफ अर्काको आँखामा भएको कसै गरेर निकाल्नुभन्दा पहिला आफ्नो आँखामा मुडो निकाल आफ्नो आँखामा चाहिँ मुडोले घोचिरहेछ अर्का आँखामा चाहिँ सानो कसिङ्गर रहेछ भनेर निकाल्न खोज्नुको प्रभुले भने पहिला आफ्नो मुडो निकाल र त्यसपछि भाइको आँखामा भएको कसिङ्गर पनि तिमी निकाल्न सक्छौ यहाँ कसिङ्गर निकाल्दै ननिकाल्नु भनेको होइन तर त्योभन्दा पहिला आफ्नो जी आफ्नो जीवन ठिकसँग हेर आफ्नो सही मूल्याङ्कन गर विश्व प्रख्यात अहिले एकजना मनोवैज्ञानिक विद्वान हुनुहुन्छ क्यानाडाका जोर्डन पिटर्सन भन्ने उनले पनि उनी यीशुख्रिस्टमा विश्वास त गर्छन् तर उनको विश्वास गराइ बेग्लै छ त्यो छुट्टै विषय हो तापनि उनले एउटा किताब लेखेको छ जीवनको लागि बाह्रवटा नियमहरू भनेर बाह्र नियम अनि त्यो नियमको नियम एउटा नियममा उहाँले यसरी भन्नुभएको छ अरूलाई आलोचना गर्नुभन्दा पहिला आफ्नो घर ठिक बनाऊ अथवा आफू ठिक हुनु कसैको कमजोरी तपाईँ औल्याउँदै हुनुहुन्छ भनेदेखि पहिला आफ्नो घर आफ्नो जीवन ठिक हुन् ताकि उनीहरूले पनि औँल्याउँदाखेरि त्यसको सही प्रतिकार गर्न सक्ने अवस्था हामीमा हुनुपर्छ कुनै व्यक्तिले चोरी गर्दैछ भनेदेखि त्यसलाई चोर भन्नुभन्दा पहिला आफूले पनि मैले त कतै चोरी गरेको छैन होइन मैले चोरी गरेको छैन भन्ने कुरा जब तपाईँलाई निश्चित हुन्छ त्यसपछि गएर त्यसलाई ए, ए फलाना चोर तिमी चोरी नगर भनेर भन्न सक्नुहुन्छ त्यस कारण पहिला आफ्नो जीवन ठिक हुनु पर्यो तब बल्ल त्यसपछि अरूको जीवन पनि हामी सुधार ल्याउने प्रयास गर्न सक्छौँ यहाँनिर पनि पहलले यी अन्य जाति रोमी नागरिकहरूलाई रोमी पृष्ठभूमिका व्यक्तिलाई भन्दैछ यहुदीहरूलाई तिमीहरूले यसरी हेला गर्नुभन्दा पहिला यहुदीहरूलाई दोष दिनुभन्दा पहिला यहुदीहरू यस्ता र त्यस्ता भन्नुभन्दा पहिला तिमी आफैलाई हेर त तिमी आफै यस्तो दुष्ट काम गर्दछौ जुन कुरो उहाँले एक अध्यायको अठारदेखि बत्तिस पदसम्म व्याख्या गर्नुभएको छ भने कसरी तिमी यहुदीलाई अहिले आएर दोष दिन सक्छौ यो कुरो हामीले बुझ्नुपर्छ यो भएन भनेदेखि त हामी त चुप मै चुप अनि कसैले गल्ती गर्ने बित्तिकै यो गल्ती गर्नु हुँदैन भन्ने बित्तिकै ए मलाई तिमीले यो आरोप लाग्छौ तिमी पनि त्यस्तै रहेछौ भनेर धेरै पास्टरहरूले यसरी बुझेका छन् अनि विशेष गरी यो यस्तो आत्माबाट पीडित व्यक्तिहरूमा एक दुईजना मित्रहरू छन् नेपालमा मण्डलीमा सेवाकाइमा भ्रष्टाचार गर्नु हुँदैन सेवा पेटको लागि गर्नु हुँदैन प्रभुको लागि गर्नुपर्छ भन्ने बित्तिकै हामीलाई खाएको देखेर यसलाई आरएस लागेको छ लाग अथवा यसले आफूलाई खाइरहेछ आफूले खाइरहेछ त्यसले गर्दा यसले पनि यस्तै भन्छ भन्ने धेरै मित्रहरूले यस किसिमको लक काटेका छन् न्याय गर्न हुँदैन न्याय गर्न हुँदैन दोष लाउनु हुँदैन दोष लाउनु हुँदैन भने मात्रै तर यो कस्तो पृष्ठभूमिमा भनिएको कुरो हो त्यसलाई चाहिँ हामीले हेर्न बिर्सेका हुन्छौँ यस किसिमले पावरले के भन्दैछ यहाँनिर भनेदेखि अन्य जाति मित्रहरू हो तिमीहरूले जुन कुरोको लागि पावरलाई दोष दिँदै अब युदीहरूलाई दोष दिँदैछौ नि तिमीहरूले त्यही काम गर्दैछौ अनि जुन कुरो एक अध्यायको दोस्रो खण्डमा उहाँले स्पष्ट भएको छ पाँच पदबाट हेरौँ अथवा पाँच पदमा जानुभन्दा पहिला दुवैजनालाई उहाँले पछि गाली गर्नुहुनेछ यो दुई अध्यायमा हामी हेर्नेछौँ र उहाँले यी अन्य जातिहरूलाई के भन्दै हुनुहुन्छ भनेदेखि तिमीहरूले यति दुष्ट काम गरिरहनु भएको छ तिमीहरूले गर्दैछौ र पनि परमेश्वरको न्याय अझै आएको छैन तर एक दिन आउने छ त्यो न्यायको दिनमा त्यसपछि समस्या हुनेछ डरलाग्दो हुनेछ अहिलेसम्म त्यो न्याय नआउनुको कारण परमेश्वर तिमीहरूले पश्चाताप गरेको चाहनुहुन्छ यस चा। किसिमले सम्झाउँदै हुनुहुन्छ पावल ती त्यो मण्डलीमा अन्यजात र यहुदी विश्वासहरू बिचमा सहीँ द्वन्द्व भएको हुन सक्ने सम्भावना हामी यहाँ देख्दछौँ पाँच पदबाट तर परमेश्वरको धार्मिक इन्सा प्रकट हुने त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र पश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेको छौ अब हेर्नुहोस् अठार पदमा उहाँले भन्नुभएको छ सुसमाचारमा जसरी धार्मिकता प्रकाशित भएको छ त्यस्तै ते किसिमले आज परमेश्वरको क्रोध पनि प्रकट भएको छ अनि त्यो क्रोध चाहिँ त्यस्ता व्यक्तिको लागि हो जसले परमेश्वरको विरुद्धमा आफैले आफैलाई उभ्याएको छ भक्तिहीनता त्यसपछि यौन दुराचार र त्यसपछि सबै किसिमका दुष्टता जुन बाइसवटा कुरा माथि उल्लेख गर्नुभएको छ उहाँले यी सबै गर्नेहरूको लागि त्यो परमेशको क्रोध प्रकट भएको छ त्यो दिन आउनुभन्दा अगावै तिमीहरूले पश्चाताप गर्यो भने राम्रो हुनेछ भन्न खोजेको हो शपथमा किनकि उहाँले हरेक मानिसलाई उसको कामअनुसार दिनुहुनेछ धैर्यसँग असल काम गरेर महिमा इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ <coughs> यो कुरो सुसमाचारसँग गाँसिएको छ सुरुमै हामीले हेऱ्यौँ पावलले आफूलाई सुसमाचारको लागि पठाइएको व्यक्ति यो सुसमाचारमा परमेश्वरको धार्मिकता प्रकट भएको छ यो सुसमाचार परमेश्वरको शक्ति हो त्यसै कारण सुसमाचारमा रहेर जसले असल काम गर्दछ जस जस जसै महिमेत काम महिमा दिने काम इज्जत दिने काम यसले आफ्नो जीवनमा अनन्त जीवन पाउनेछ आठपनमा तर झगडालु सत्यको पालन नगर्ने अब देख्नुभयो तपाईँले एक अध्यायको अठारदेखि कस्तो किसिमको झगडालु सत्यलाई दबाई राख्ने आफ्नो दुष्टताले र दुष्ट दुष्टतामा हिँड्नेमाथि चाहिँ क्रोध र रिस पर्नेछ परमेश्वरको क्रोध प्रकट भएको छ सुसमाचारमा जसरी धार्मिकता प्रकट भएको छ त्यस्तै किसिमले मानिसका दुष्टतामा परमेश्वरको क्रोध प्रकट भएको छ र यी काम गर्नेहरूमाथि परमेश्वरको क्रोध पर्नेछ त्यस कारण तिमीहरू यही काम गर्ने हुँदाहुँदै योहुदीहरूलाई किन दोष दिन्छौ नौपदमा खराब काम गर्ने हरेक मानिसमाथि सङ्कष्ट र आपद आइपर्नेछ पहिले योहुदीमाथि र अन्य जातिहरूमाथि पनि त्यसपछि अन्य जाति यहुदी र अन्य जाति यो जति ज़, पनि यहाँनिर पावलले लेख्दै ले हुनु छ यो दुईवटा जातिबिचको द्वन्द्वात्मक सम्बन्धलाई सुधार्नको लागि उहाँले यो डरलाग्दो चेतावनी दिँदै हुन्छ कि यदि तिमीहरूले यस्ता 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 काम गर्यो भनेदेखि तिमीहरूले आफ्नो लागि क्रोध र रिस र त्यो डरलाग्दो दिन आउनेछ यहुदीमाथि पनि आउनेछ अन्य जातिमाथि पनि आउनेछ तर पहिला यहुदीहरूलाई त्यहाँनिर उहाँले राख्नुको कारण यहुदीहरू तलब पर्नेछ यहुदीहरू अलि बुद्धिमानी हुनुपर्ने हो कारण उनीहरूसँग परमेश्वरको व्यवस्था छ भन्न खोजिएको हो पदमा तर असल काम गर्ने हरेकलाई पहिले यहुदीलाई अनि अन्य जातिलाई पनि गौरव इज्जत र शान्ति प्राप्त हुनेछ किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न यस किसिमले मित्र तपाईँ र मेरो मण्डलीमा हाम्रो समाजमा यो जातीय द्वन्द साह्रै नराम्रो कुरो हो त्यसका साथ साथै विभेदपूर्ण समाजमा जिउन एकदमै गाह्रो हुन्छ जसको हातमा शक्ति छ त्यसले कमजोर वर्गलाई यस्तो किसिमले दुःख दिन्छ उनीहरूलाई बाँचिसक्नु हुँदैन र रोमका नागरिकहरूले योदीहरूलाई एउटा द्वन्दात्मक हिसाबले हेर्दथे धार्मिक द्वन्दको हिसाबले हेर्दाथे र त्यति बेलामा अहिले भन्दैछ तिमीहरू जो अरूलाई यसरी दोष दिन्छौ अरूलाई आरोप लगाउँछौ अरूलाई चाहिँ हेपेर बस्छौ तिमी आफै पनि दुष्ट छौ र तिमीहरूले पनि एक दिन परमेश्वरको क्रोधको सामना गर्नुपर्नेछ परमेश्वरको दण्डको सामना गर्नुपर्नेछ कारण परमेश्वरले कसैलाई पनि बाँकी राख्नुहुने छैन तर असल काम गर्नेलाई परमेश्वरले असल गर्नुहुनेछ खराब काम गर्नेहरूलाई परमेश्वरले दण्ड दिनुहुनेछ बाह्र पदमा सबै जसले व्यवस्था बिना पाप गरेका छन् फेरि यो अन्य जातिलाई नै लेखेको कारण तिनीहरू व्यवस्था बिना नै नष्ट पनि हुनेछन् र व्यवस्था मुनि रहेर पनि पाप गर्नेहरूको इन्सा व्यवस्थाद्वारा नै हुनेछ यहुदीहरू र अन्य जातिको जीवनमा परमेश्वरले न्याय गर्दाखेरिको कुरो उल्लेख गरिएको छ किनकि व्यवस्था नसुन्नेहरू परमेश्वरको सामान्य धर्मी ठहरिँदैनन् तर व्यवस्था पालन गर्नेहरू धर्मी ठहरनेछन् किनकि व्यवस्था नहुने अन्य जातिहरू स्वभावैले व्यवस्था अनुसारका काम गर्दछन् भने तिनीहरूको व्यवस्था नभए तापनि तिनीहरू आफ्ना निम्ति आफै व्यवस्था हुन्छन् अब तलसम्म हेर्नुहोस् किन तिनीहरू हुन्छन् पदमा व्यवस्थाले चाहेका कुराहरू आफ्ना हृदयमा लेखिएका तिनीहरू देखाउँछन् र तिनीहरूको आफ्नै विवेकले पनि गवाही दिन्छ र तिनीहरूका विचारहरूले कहिले तिनीहरूलाई दोस्याउँछन् र कहिले समर्थन गर्छन् यो त्यस दिन हुनेछ जब परमेश्वरले मैले प्रचार गरेको सुसमाचार अनुसार यसु खुसद्वारा मानिसहरूका गुप्त कुराको इन्साफ गर्नुहुनेछ यहाँ हेर्नु हेर्नुहोस् यो इन्साफ चाहिँ तत्कालीन हुनेछ भन्न खोजेको पनि होइन अब अन्य जातिले यहुदीलाई हेप्पिरहेछ दोष दिइरहेछ भनेदेखि तुरन्तै आकाशबाटै परमेश्वरको दण्ड आउनेछ भन्न खोजेको पनि होइन तर एक दिन आउनेछ जब यो सुकृत संसारमा फर्केर आउनुहुनेछ त्यो दिन परमेश्वरले हाम्रा हरेक कामको इन्साफ गर्नुहुनेछ र अन्य जातिहरू जसको हातमा व्यवस्था थिएन उनीहरूको विवेकले व्यवस्थाका कुराहरू देखाइरहेछ यदि विवेकले उनीहरूलाई दोष्याइरहेछ तर त्यो विवेकको विरुद्धमा तिनीहरू गइरहेछन् भनेदेखि तिनीहरू परमेश्वरको दण्डको भागीदार हुनेछन् तर त्यो विवेकले परमेश्वरतिर आह्वान गरेको छ असल कुराहरूतिर आह्वान गरेको छ असल काम गर्दा गर्दै तिनीहरू सुसमाचारलाई स्वीकार गर्छन् भनेदेखि परमेश्वरले तिनीहरूमाथि अनुग्रह गर्नुहुनेछ उनीहरू पनि व्यवस्थाबाट आएको र व्यवस्था बिना आएको जति पनि दण्ड छ त्यसबाट उम्कनेछन् यसरी रोमी दुई दायको एकदेखि लिएर स्वर पदसम्म दोष दिने विषयमा यो अन्य जात र यहुदी बिचमा भएको जातीय द्वन्द्वलाई पावलले सम्बोधन गर्दै हुनुहुन्छ र अन्य जातिहरूलाई भन्छन् तिमीहरू यस्ता दुष्ट काम गर्ने भएर पनि यहुदीहरूलाई दोष दिँदैछौ याद जे गर जे कुरामा तिमी यहुदीलाई दोष आउँदैछौ त्यही कुरा तिमीहरू गर्दै आएका छौ त्यस पहिला आफ्नो जीवन जाँच पहिला आफू पश्चाताप गर र त्यसपछि सायद अरूलाई दोष दिनुपर्छ भने पनि अरू अरूलाई सुधार्नुपर्छ भने पनि बल्ल तिमी सक्नेछौ त्यही कुरो यशुख्रिष्टको वचनबाट पनि हामी पाउँदछौँ कि पहिला आफ्नो आँखाको मुडा निकाल त्यसपछि भाइको आँखाबाट त्यो कसै गरेर निकाल्न सक्नेछौ यहाँ त कहिलेकाहीँ यस्तो पनि शिक्षा दिन्छ कि अह कसैले पाप गरेछ बिरु नराम्रो गर्दैछ भने त्यसको विरुद्धमा बोल्दै नहुने त्यसको बारेमा बोल्दै नबोल्नुपर्ने कसैको आलोचना नै नगर्नुपर्ने अनि दोस्रो कुरो यहाँनिर भनिहालौँ आलोचना दोष र आलोचना लगभग एउटै त होइनन् तरै पनि त्यो एउटै क्याटेगरी एउटै तरिकाले ती आउँछन् तपाईँलाई कसैको आलोचना गर्नु छ भनेदेखि व्यक्तिको होइन तर व्यक्तिका विचारको का आलोचना गर्नुपर्छ व्यक्तिका कामको आलोचना गर्नु पऱ्यो तर व्यक्तिलाई गएर तँ यस्तो तँ उस्तो तेरो सन्तान यस्तो तेरो जात यस्तो तेरो धर्म यस्तो भन्छ भने त्यो चाहिँ तुच्छ मानसिकता हो तर व्यक्तिको विचारको आलोचना हामीले गर्न सक्नुपर्छ यदि कुनै मानिसले आफ्नो विचार राख्दैछ सिद्धान्त राख्दैछ भनेदेखि त्यो सिद्धान्तलाई हामीले काट्नुपर्छ सक्नुपर्छ यदि गलत सिद्धान्त हो भने त्यसको गलत पक्षलाई बाहिर निकाल्न सक्नु पऱ्यो उसका कमजोर पक्षलाई भन्नु पऱ्यो यो यो कारण यो ठिक छैन अनि कार्य पनि कसैले गलत काम गर्दैछ भनेदेखि त्यो कामको आलोचना गर्नु गर्नुपऱ्यो तर व्यक्तिलाई गएर आक्रमण गर्नु चाहिँ राम्रो होइन जस्तै उदाहरणको लागि यो पूर्वी नेपालमा एकजना पास्टर सामेल तामाङ हुनुहुन्छ उहाँको बारेमा धेरै आलोचनाहरू भए र कतिले चाहिँ उहाँलाई व्यक्तिगत आक्रमण गर्न थाले यहाँसम्म कि कुनै चर्च समुदायले चाहिँ पत्र नै काटेर यो नेपाल सरकारलाई नै ने अपिल गरेर यसलाई चाहिँ पक्रेर ने अनि नेपालबाटै बाहिर पठाउँ भन्ने यस्तो किसिमको यो चाहिँ एकदमै निम्न मानसिकता भयो उहाँको शिक्षामा कुनै प्रकारका समस्या छ भने त्यसलाई त्यो शिक्षालाई खण्डन गर्न सक्नु पऱ्यो तर व्यक्तिलाई गएर आक्रमण गर्नु चाहिँ राम्रो होइन त्यो चाहिँ ठिक होइन <coughs> तपाईँ र मेरो व्यक्तिगत जीवनमा यदि तपाईँ कोही पास्टर प्रचारक अथवा विद्वानहरू पढ्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ भनेदेखि पनि तपाईँले दोस्रो विद्वानको तपाईँको प्रतिद्वन्दी विद्वान कोही प्रति छ भने को त्यसको आलोचना जति सक्दो गर्नुहोस् उसका सिद्धान्तको विचारको तर व्यक्तिको आलोचना नगर्नुहोस् व्यक्तिलाई आक्रमण नगर्नुहोस् व्यक्तिलाई आक्रमण गर्नु भनेको एकदमै त्यो निम्न मानसिकता अशिक्षित मूर्ख अज्ञानीले मात्र गर्दछ अब सत्रपदबाट पदबाट हेरौँ तर यदि तिमी यहुदी हौ भने अब चाहिँ यहुदीलाई भन्दै हुनुहुन्छ अन्य जातिलाई गाली गरिसकेपछि अब यहुदीलाई उहाँले भन्दै हुनुहुन्छ तर यदि तिमी यहुदी हौ भने व्यवस्थामा भर परेर परमेश्वरसँगको सम्बन्धमा घमण्ड गर्दछौ यहाँ कारण के भनेदेखि हामी त छानिएको जाति हामी त चुनिएको जाति भनेर यहुदीहरूले भन्ने अनि अन्य जातिहरूले अथवा रोमीले चाहिँ तिमीहरू यहुदीहरू दासहरू यस्तो त्यस्तो यहुदी भन्ने बित्तिकै अहिले पनि त्यस्तै किसिमको एउटा मधेसे भने जस्तै हामी जसरी एउटा मधेसबाट आएको भाइलाई मधेसै भन्दाखेरि चित्त दुख्छ त्यति बेला पनि यहुदीहरूलाई पनि त्यस्तै किसिमको भित्र त चित्त दुख्थ्यो तर त्यो चित्त दुखाइमा अझ उनीहरू चाहिँ ल तिमीहरूले हामीलाई युहदी भने भन हामी त छानिएको जाति हामीसँग परमेश्वर हुनुहुन्छ भनेर त्यो घमण्ड त उनीहरूले गर्दथे र अठार पाँच र उहाँको इच्छा जान्दछौ र व्यवस्थाबाट सिकाइएका उत्तम कुराहरू मन्जुर गर्दछौ तर यदि तिमीलाई यो निश्चय छ कि तिमी अन्धाको अगुवा हौ अन्धकारमा हुनेहरूका निम्ति ज्योति हौ मूर्खहरूलाई सुधार्छौ अपरिपक्वलाई शिक्षा दिन्छौ किनभने व्यवस्था नै सम्पूर्ण बुद्धि र सत्य प्राप्त गरे व्यवस्थामा नै सम्पूर्ण बुद्धि र सत्यता प्राप्त गरेका छौ यसरी जब तिमी अरूहरूलाई सिकाउँछौ त के आफूलाई चाहिँ सिकाउँदैनौ अब हेर्नुहोस् है युदीहरूको हातमा पावलले व्यवस्थालाई यहाँनिर बडो इज्जत दिएको छ हो व्यवस्थाद्वारा तिमीहरूको हातमा सत्य आएको थियो व्यवस्थाद्वारा ज्ञान बुद्धि आएको थियो व्यवस्थाद्वारा तिमीहरूमा यी कुराहरू आएका थिए र तिमीहरू घमण्ड पनि गर्दछौ यो अन्य जातिहरू जसले परमेश्वर सृष्टिकर्तालाई पुज्नुको सट्टामा सृष्टिको पूजा गरिरहेका छन् परमेश्वरलाई महिमा दिनुको सट्टामा रोमी सम्राटलाई महिमा दिइरहेका छन् यिनीहरू जान्दैनन् यिनीहरूका अन्धकार भएको छ यिनीहरूको मगज भनेर तिमीहरू भन्छौ तर आफूलाई विचार गर भनेर यहुदीलाई पनि पाओले यहाँनिर सम्बोधन गर्दै हुनुहुन्छ वाइस्पदमा एक्काइस भयो यसरी जब तिमी अरूहरूलाई सिकाउँछौ त के आफूलाई चाहिँ सिकाउँदैनौ अरूलाई चाहिँ व्यवस्थामा आइज भने आफू चाहिँ व्यवस्था उल्लङ्घन गर्ने जब तिमी चोरीको विरुद्धमा प्रचार गर्छौ के तिमी आफै चाहिँ चोरी गर्छौ चो? तिमी जसले व्यविचार नगर भने भन्छौ के तिमी आफै व्यविचार गर्छौ योहरूलाई उनीहरूले व्यवस्था उल्लङ्घन गरिरहेको कुरा देखेर सायद पवलले यो स्पष्ट गरेको होला तिमी जो मूर्तिहरू घिनाउँछौ के तिमी आफै मन्दिरहरू लुट्छौ अब यो यहुदीहरूले मूर्तिपूजा गर्दैनथे मूर्तिपूजा उनीहरूलाई एकदमै त्यो घिन लाग्थ्यो अनि हेला गर्दैथे मूर्तिपूजा गर्दा तर पावलले चाहिँ मूर्तिलाई चाहिँ तिमी विरोध गर्छौ आफै गएर मन्दिर चाहिँ लुटेर तिमीहरू यस्तो गर्छौ भनेर यहुदीहरूलाई पनि पावालले हपार्दै हुनुहुन्छ त्यस कारण अरूलाई दोष लगाउनुभन्दा पहिला आफ्नो जीवन पहिला हेर भन्न खोजेको हो पद तिमी जो व्यवस्थामा घमण्ड गर्छौ के व्यवस्था उल्लङ्घन गरेर परमेश्वरको अनादर गर्छौ किनभने लेखिएको छ अन्य जातिहरूका बिचमा परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ पवनलाई साह्रै रिस उठेको छ यतिखेर युदीहरूको व्यवहार देखेर अनि पत्रुसलाई पनि उहाँले गलातीको किताबमा यसै कारण गाली गरेको तिमी अनि आफू चाहिँ यहुदी विश्वासी भनेर भन्छौ तर अन्यजातिभन्दा पनि तल्लो व्यवहार गर्दैछौ आज पनि मित्र मण्डलीमा अथवा सुसमाचारको लागि घातक व्यक्ति भनेको नै अविश्वासीहरू होइनन् विश्वासीहरू नै हुन् विश्वासले आफ्नो विश्वासअनुसार जीवन नबिताएको कारण सुसमाचार ओझेलमा पर्दछ पास्टरहरू बदमास भइदिएको कारण पास्टरहरूले काम बिगारेको कारण आज सुसमाचारको बदनाम संसारमा धेरै ठाउँमा भइरहेको छ कोरिया देशमा म एक केही महिना अगाडि गएको थिएँ त्यहाँका ठुल्ठुला पास्टरहरूले गरेको अत्याचार बेविचारका कुराहरू मिडियामा निकै आइरहेका थिए जसको कारण क्रिस्चियनहरूको अनुहारमा कालो पोतिएको थियो सुसमाचारमा दाग लागिरहेको थियो सुसमाचार कमजोर भइरहेको थियो अब अमेरिकामा पनि तपाईँ बेला बेलामा सुन्नुहुन्छ ठुल्ठुला पास्टरहरूले जसले चाहिँ निकै ढ्याङ्ग्रो ठटाउँछन् त्यसपछि उनीहरू भित्रभित्रै पाप र अधर्ममा जीवन बिताइरहेका हुन्छन् जब त्यो बाहिर आउँछ त्यसले फेरि सुसमाचारमा यस्तो किसिमको कमजोरी पनि ल्याउँदछ र यस किसिमले मित्र पावलले भन्दैछ तिमीहरू अन्य जातिहरूको बिचमा खुब घमण्ड त गर्छौ म चुनिएको जाति छानिएको जाति भनेर तर तिम्रोको व्यवहारले गर्दाखेरि परमेश्वरको अनादर भइरहेको छ इज्जत भइरहेको छैन कारण तिमी आफै जसले अरूलाई सिकाउँछौ आफै ठिकसँग जीवन बिताइरहेका छैनौ कतिको निम्ति यो लागु हुन्छ तरै पनि हाम्रो बिचमा यो कहिल्यै यस्तो नहोस् पच्चिस पदबाट हामी अन्तिमसम्म पढेर सिकाउने प्रयास गरौँ व्यवस्था पालन गर्दछौ भने त खतनाबाट साँच्चै लाभ हुन्छ तर व्यवस्था उल्लङ्घन गर्दछौ भने त तिम्रो खतना बेखतना हुन्छ यदिहरूले खतना गर्छन् त्यसकारण त्यो खतनाको कुनै अर्थ रहेन यदि व्यवस्था तिमीहरू हृदयबाटै उल्लङ्घन गर्दैछौ भने सबै भन्दा यदि शरीरमा बेखतना भएकोले व्यवस्थाका धार्मिक विधान पालन गर्दछ भने के त्यसको बेकातना खतना नै गरिने छैन र अथवा अन्य जातिले पनि यदि बाइबललाई हेरेर मसाको व्यवस्थालाई उसले पढेर त्यसपछि आफ्नो त्यो मूर्ति तन्त्र मन्त्र र सृष्टिको पूजा गर्न छोडेर परमेश्वरलाई उसले पूजा गर्दछ भनेदेखि उसले खतना नगरे पनि ऊ साँचो खतना गरेको जस्तै हुनेछ भन्न खोजेको छ सत् सत्ताइसमा तब शरीरमा खतरना नभएर पनि व्यवस्था चाहिँ पालन गर्नेहरूले लिखित व्यवस्था भएका र खतरना पनि भएका तिमीहरू व्यवस्था उल्लङ्घन गर्नेहरूलाई दोषी ठहराउँछ अब राम्रोसँग हेर्नुहोस् है सुरुबाट अन्य जातिलाई हिहदीहरूलाई दोष नलाऊ तिमीहरू आफै यस्ता काम गर्दछौ भन्दैछ र अहिले आएर चाहिँ व्यवस्था पालन गर्ने अन्य जाति कोही छ भनेदेखि त्यसले ती व्यवस्था उल्लङ्घन गर्ने यहुदीहरूलाई दोषी ठहराउन मुनासिब हुनेछ किनभनेदेखि तिमीहरू अरूलाई सिकाउँछौ तर आफै चाहिँ त्यो शिक्षा पालन गर्दैनौ आफै यहुदी भनेर घमण्ड गर्छौ तर परमेश्वरलाई आदर गर्दैनौ तिमीहरूको कारण अन्य जातिहरूको बिचमा परमेश्वरको अनादर भएको छ तर अन्य जातिहरूमध्ये कसैले यो व्यवस्था पालन गर्दछ र त्यसपछि व्यवस्थाले भनेअनुसार जीवन बिताउँछ र परमेश्वरलाई महिमा दिन्छ भनेदेखि त्यसपछि उसको हातमा तिमीहरूलाई दोष लाउने अधिकार छ तिम्रो दोष देखाउने अधिकार उसको हातमा छ अठाइस पदमा बाहिरी रूपले मात्र यहुदी हुने चाहिँ साँचो यहुदी होइन त्यसरी नै साँचो खतरा पनि बाहिरी र शारीरिक कुरा होइन अब आज हाम्रो बिचमा त यो यहुदी र अन्य जातिको समस्या छैन आज हामी विश्वासी र अविश्वासीको समस्या छ र कहिलेकाहीँ विश्वासीहरू मण्डलीमा चाहिँ एकअर्कासँग कहिल्यै मिल्न नसक्ने मण्डलीमा आउँदाखेरि कहिले पनि विश्वासीहरूसँग प्रेममा जिउन नसक्ने तर गैर इसाई मित्रहरूको सामनेमा चाहिँ खुब देखाउने म त विश्वासी हुँ तिमीहरू चाहिँ विश्वासी होइनौ म त स्वर्ग जाने तिमीहरू नरक जाने भन्ने खालको आचरण र बानी कतिपटक धेरैले देखाएका छन् त्यति बेलामा चाहिँ प्रेममा चल्ने इमान्दार सच्चा गैर इसाई मित्रले यस्ता ढोङ्गे क्रिस्टियनहरूलाई दोष लाउनसम्म लाउने अधिकार छ उसको हातमा भन्न खोजेको यहाँनिर साँचो सत्यमा जीवन बिताउने सद्भावमा जीवन बिताउने इज्जत आदर गर्ने व्यक्तिले यस्तो गइगुजरेको इसाईलाई उसले जतिसम्म दोष लाउँछ त्यो मुनासिब हुनेछ भन्न खोजिएको हो यहाँनिर उन्तिस पदमा यहुदी त्यो हो जो भित्री रूपले यहुदी हो र साँचो खतरना चाहिँ हृदयको कुरो हो यो आत्मिक कुरा हो लिखित व्यवस्थाको कुरा होइन यस्तो मानिसको प्रशंसा मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ र यस किसिमले मित्र आज रोमी दुई अध्याय हामीले पढ्यौँ कि देख्यौँ दोष लाउने विषयमा अर्काको खोट देखाउने विषयमा यो अध्यायमा हामीले जाँदाखेरि याद गर्नुपर्ने कुरा के छ भनेदेखि यो यहुदी र अन्य जाति बिचको द्वन्द्वात्मक सम्बन्धको बेलामा यो धार्मिक सम्बन्धको बारेमा विशेष सरोकार राख्ने चाहिँ अध्याय हो जसमा अन्य जातिहरूले परमेश्वरलाई उल्लङ्घन परमेश्वरलाई त्यागेको छ भक्तिहीनतामा जीवन बिताएछन् अशुद्धतामा जीवन बिताएका छन् दुष्टतामा जीवन बिताएका छन् यतापट्टि यहुदीहरू जो व्यवस्था छ व्यवस्थामा जिउन चाहन्छन् र उनीहरू अहिले आफ्नो देशबाट पराई भएर आ आप्रवासी भएर बसेका छन् उनीहरूलाई हेला गरिएको थियो अनि यस्तो अवस्थामा पावरले भन्छ चा। आफू चाहिँ दुष्ट काम गर्ने तर तिमीहरू यदीहरूलाई दोष लाउँछौ त्यसपछि यहुदीहरूलाई पावलले बढी जिम्मेवार ठहराएको छ यहाँनिर तिमीहरू चाहिँ तिमीहरूको हातमा व्यवस्था छ तिमीहरूको हातमा परमेश्वरको ज्ञान बुद्धि छ चा। तिमीहरू चाहिँ वास्तविक उदाहरण बन्नुपर्ने ठाउँमा तिमी आफै पनि यस्तो प्रकारको जीवन बिताउँदैछौ जसको कारण परमेश्वरको नाम अन्य जातिको बिचमा बदनाम भएको छ र अन्य जातिहरूले पनि तिमीलाई यस किसिमले दोष लाउनु ठिकै हो आशा छ आज तपाईँहरू मेरो व्यक्तिगत जीवनमा यसबाट हामीले सिक्नुपर्ने पाठ के छ भनेदेखि यदि कुनै भाइ बहिनीले गल्ती गरेको छ भने अथवा कुनै भाइ बहिनी परमेश्वरको बाटोमा नभएर संसारको बाटोमा लाग्दैछ परमेश्वरको विरुद्धमा उ जाँदैछ भनेदेखि त्यसलाई सम्झाउनु हाम्रो कर्तव्य हो तर त्यहाँनिर चाहिँ ओहो यसले त खराब गर्दैछ होइन यसलाई दोष नलाउँ बाइबलले दोष नलाउँ भनेको छ यसलाई भन्नु भनेको दोष लाउनु हो भनेर चुप लाग भनेको होइन आफ्नो पहिला जीवन जाँच्नुहोस् गलातीको किताबको छ अध्यायमा पनि यदि कोही भाइ पापमा परेको छ भने त्यसलाई सुधार्नको लागि जेन्टल नम्रतामा सुधार तर त्योभन्दा पहिला आफ्नो पनि ख्याल गर आफू पनि होसियार हुनु आफै पापमा फस्ने चाहिँ सम्भावना त्यहाँ छ भने बाटो भएर अगाडि नजानु तर आफ्नो खुट्टा राम्रो धरातलमा उभिएका छन् तपाईँको आत्मिक जीवन ठिक छ तपाईँसँग परमेश्वरको सम्बन्ध ठिक छ तपाईँको आँखाबाट मुडा निकालिसक्नु भएको छ भनेदेखि त्यसपछि भाइको आँखामा भएको कसिङ्गर निकाल्ने जिम्मा तपाईँको मेरो हातमा प्रभुले दिनुभएको हो र पावरले पनि यही भन्दैछ दोष लाउने विषयमा र यति बेलामा सिधै भन्दाखेरि यदि आज गैरेसाई मित्रले हामीलाई विभिन्न खालका आरोप लाउँदैछन् दोष लाउँदैछन् भनेदेखि पावलले उनीहरूलाई जिम्मेवार ठहराउनुभन्दा बढी जिम्मेवार हामीलाई ठहराएको छ हो परमेश्वरले अन्तिमको दिनमा न्याय त गर्नुहुनेछ अन्तिमको दिनमा मात्र नभएर कतिपटक पर त परमेश्वरको न्याय यहाँ नै प्रकट हुन्छ त्यो त छ यसुख्रिस्टलाई र इसु ख्रिस्टमा ख्रिस्ट विश्वास गर्नेहरूलाई जस कसैले दुःख दिएका छन् त्यसको लेखा त परमेश्वरले लिनुहुन्छ तर उनीहरूले किन दुःख दिइरहेछन् त हामीलाई जसै अब अहिले पनि समाचार आउँदैछ यो कोरियन मिसनरीहरूले आएर बाटोमा विभिन्न खालका सुसमाचार प्रचार गरेर त्यसले गर्दा यो अहिले हाम्रो विरुद्धमा उठेको सरकार फेरि समात्दै तिनीहरूलाई पक्रिँदै इसाईहरूले धर्म प्रचार गरे भनेर त्यो बाहिरबाट आएका यी अज्ञानी इसाईहरूको कारण सम्पूर्ण इसाईको जीवनमा हाम्रा गैरसाई मित्रहरूले र सरकारले पनि औँला ठाउँने मौका पाएको छ यदि सुसमाचार प्रचार गर्नु छ भनेदेखि जीवन जिएर प्रचार गर्नु पर्यो तर बाटोमा गएर अरूलाई दुःख दिएर अरूलाई चाहिँ त्यहाँनिर दोष्याएर त्यस्तो खालको प्रचारले काम गर्दैन पनि त्यसले त उल्टै हामीहरू विरुद्धमा आउनको लागि उहाँहरूलाई धेरै वाहनाहरू दिन्छ र आशा छ यस किसिमले हामी अन्य जातिहरूको बिचमा गैरेसाई मित्रको जीवनमा बित जीवन बिताउँदा पनि परमेश्वरमा रहेर परमेश्वरको महिमा हाम्रो जीवनबाट जब हुन्छ भनेदेखि त्यसपछि उहाँहरूले हाम्रा असल कार्यहरू देखेर हाम्रा असल उदाहरण देखेर परमेश्वरलाई पनि उहाँले महिमा दिनुहुनेछ र बाँकी जति पनि कुराहरू छन् यीशुख्रिष्टको समयमा ती सबै प्रकट हुनेछन् र परमेश्वरले जसलाई दण्ड दिनुपर्नेछ परमेश्वरले दण्ड दिनुहुनेछ जसलाई इनाम दिनुपर्नेछ प्रभुले दिनुहुनेछ किनभने उहाँ न्यायी हुनुहुन्छ अन्तिम न्याय त आउन बाँकी नै छ तबसम्म हामी सुसमाचारको योग्य चालमा चलौँ सबैलाई आजको समयमा प्रभुले आशिष दिनुभएको होस् भोलि हामी तिन ल्यामा जानेछौँ त्यो पनि अझ महत्त्वपूर्ण यो यहुदी अन्य जाति बिचकै द्वन्दात्मक हिसाबमा लेखिएको अध्याय हो तपाईँले पढेर आउनुभयो भनेदेखि अझ हामीलाई सजिलो हुनेछ प्रभुले सबैलाई आशिष दिनुभएको होस् जयमसिंह